Hello students, how are you? Are you well or not? Then now today we should read the What Should Ria Do? This is lesson 3, English reader, lesson 3, page number 30. All of you should look the book, lesson 30. Okay, what should Ria do? This lesson adopted, it means this is the school bullying. Okay, this is the school bullying. Bullying means it is also with the social problem. है यो सोशल प्रब्लम पर्छ, यो स्कुल बुलिङ हो. दिस टपिक्स has been adopted from Princeton Review. है यो प्रिन्स्टन रिभ्यूबाट लिएको स्टोरी हो. Okay, it means social problem. This is about social problem. Okay, then first of all I will tell about this lesson. What should Ria do? Deals with the theme of school bullying, a topical experience many children undergo during their early schooling. है यो भनेको स्कुल बुलिङ हो. स्कुलमा हुने हाम्रो के भन्नुहुन्छ भने एक प्रकारको चाहिँ डिस्क्रिमिनेसन हो, एक हिंसा हो यो. है स्कुलमा पनि के हुन्छ भन्नुहुन्छ भने okay, we should do the bullying. Okay, what are the bullying? I will tell later. As Ria takes her stand against the bullying through her wit and pluck. है the main character is Ria. है रिया भन्ने एकजना बहिनी छिन्. उनले त्यसको विरुद्धमा उनी लागेका छन्, स्ट्यान्ड लिएका छन् के को स्कुल बुलिङको विरुद्धमा. चिल्ड्रेन एक्सटेन्ड सिम्पैथी टु हर. ओके, सी वाज सफरिङ फ्रम द स्कुल बुलिङ सो दैट her friend as well as students, her children extend sympathy to her. है उहाँलाई sympathy सहानुभूति प्रकट गरेका छन्. है अब हामी यसको what is the meaning of school bullying है यसमा जाउँ. Okay, when you touch, when you pull, when you push, okay, when you use abuse to your to the students or to your friend, है when you use the nickname, these are called school bullying. जब हामीले लछार पछार धकल धकुल है टच गर्ने, एक आपसमा टच गर्ने, अनि ओके निकनेम राख्ने, यस्तो उस्तो, दिज आर अल स्कुल बुलिङ. है यदि हजुरले यस्तो गर्नुभएको छ भने ओके फ्रम टुडे यु क्यान लिभ इट द्याट टाइप्स अफ एक्टिभिटिज इन स्कुल एज वेल एज एट होम. है हामीले जहाँसुकै यस्ता खाले गऱ्यौँ भने यो छोड्नुपर्ने हुन्छ. है यो भनेको एउटा सोसल प्रब्लम हो, कसैले पनि त्यस्तो गर्नु हुँदैन. ओके, वी डोन्ट डु इन टाइप्स अफ डिस्क्रिमिनेसन. ओके, फर्स्ट अफ अल वी सुड इट. अल अफ यु लुक द बुक. वाट सुड रिया डु? स्टप इट जित, यु नो द्याट इज नट ट्रु, रिया साउटेड. रिया साउटेड एन्ड सी सेड स्टप जित, स्टप इट जित, यु नो वाट इज नट ट्रु. ओके, यो तिमीले गरेको यो सही छैन. यु आर टु एभ्री वान नोज यु आर अ टिचर. जित एल ब्याक. है जितले फेरि चिच्याउँदै है एल भनेको कराउँदै. एभ्री वान नोज यु आर अ टिचर, सबैले थाहा छ तपाईँ टिचर हो. है जित एल ब्याक, जितले चिच्याउँदै व्यक्त गरिदिने कुरा. द्याट इज नट ट्रु एट अल. है यो त्यो सही छैन. You are just spreading rumor. Spreading means extended. Rumors means false stories. Right? You are just spreading rumors because I am the only one who got 100 on the science test. एउटा spirit, okay, spirit means extended. Rumors means false stories हो. जो मैले okay, I am only one who got 100 on the science test. है मैले साइन्टिस्टमा म मात्रै हो कि 100/100 ल्याउने. है ओके, देयर सियर रिया, निश्चित हो रिया. अब यसबाट हजुरले के बुझ्नुहोस् भने स्कुलमा बुलिङ नट ओन्ली यर फ्रेन्ड फ्रम टिचर. है टिचरबाट पनि विद्यार्थी भाइ बहिनीहरूको बुलिङको के हुन्छ भने शिकार हुन्छ. है बुलिङमा टिचरबाट पनि बुलिङ हुन्छ हो. यी कुराहरू यदि कुनै टिचरबाट भएको छ भने okay, we can leave it. Okay, this is the suggestion for the teacher.
है हामीले पनि सोध्नुपर्ने कुरा हो भाइ बहिनीलाई यो ओके कुनै टच हुने शब्दहरू है उनलाई एकदम त्यो भित्र मन छुने शब्दहरू है ताकि ती शब्दहरू गर्नु हुँदैन बोल्नु हुँदैन र उनलाई पुल पुस टच गर्ने जामालाई त्यस्तो गर्नु हुँदैन यदि टिचरबाट छ भने पनि यो हटाउनु पर्छ ओके जित वाक अवे लिभिङ रिया स्ट्यान्डिङ अलोन एट ओके रिसस है रिसस मिन्स देयर इज अ सर्ट ब्रेक है रिसस भनेको जब हामी सर्ट ब्रेक खाजा खाने टाइम हुन्छ त्यही बेला हामी खेल्छौँ साथीभाइसँग चल्छौँ हो त्यसलाई हामीले रिसस भन्नु भनिन्छ है जित वाक अवे लिभिङ रिया स्ट्यान्डिङ अलोन एट रिसेस है रियालाई एक्लै छोडेर चाहिँ अनि के स्ट्यान्डिङ अलोन जित हिँड्छ the kids were having much fun playing kickball and no one seems to notice that she was standing by herself है उनी एक्लै हुन्छन् अरू गेमहरू खेलेका हुन्छन् ओके त्यो सर्ट ब्रेकमा है अरू सबै खुसी हुन्छन् स्ट्यान्डिङ तर उनी एक्लै उभिएकी हुन्छन् उनमा ओके उनीसँग कोही पनि हुँदैन है आई एम नट अ टिचर्स पेट रिया सेड टु हरसेल्फ है उनले सोचिन् यो त टिचर्सको पेट हो टिचरको खेलौना हो है भन्न कसैले चार लगाउँछ रिया सेड आई एम नट अ टिचर्स पेट रिया सेड टु हरसेल्फ ओभर एन्ड ओभर अगेन उनले आफैलाई भन्छन् म टिचरको पेट होइन मलाई सबले टिचरको पेट हो त टिचरको पेट होस् टिचरको खेलाउनु होस् है भन्छन् तर म होइन टिचरको पेट ओके ओके सुसन रियाज बेस्ट फ्रेन्ड छ है सुसन भने जो रियाको बेस्ट फ्रेन्ड हुन्छ उहाँले देख्नुभयो रिया एन्ड रेन ओभर टु अनि उहाँ रियातिर जानुभयो यु लुक लाइक यु आर अबाउट टु क्राई रिया म त तपाईँलाई रोज जस्तो देखेँ त रिया वाट्स रङ के भयो सुसन आक्स अज सी पुट हर आर्म्स अराउन्ड रिया टु कम्फर्टेबल हर है उनलाई गएर सोधिन् साथीलाई सोधिन् सोधेपछि आर्ममा है अँगालोमा यसरी ल भन के भयो ओके ओके नडराइकन भन्नुहोस् टेक इजिली है भनेर यसरी क्वेसन सोधिन् है टु रिया टु कम्फर्टेबल है गेट अन द पेज नम्बर 31 जित किप्स कलिङ मी नेम्स है जितले मेरो नाम बोलायो रे ही सेज आई डोन्ट रियली डिजर्भ टु गेट 100 on the test who go back today he says I don't really deserve mean to be worthy of rewarded right to be worthy of rewarded पुरस्कारको उनी योग्य छिन् to get 100 on the test we go back today 100 to get 100 on the test right test मैले 100 पाउँछिन् okay we got back today यो प्राप्त आज हुनेछ है 100 जाँचमा गरे बापत he says I only got good grades because I am nice to Mrs. Nila है मैले भन्छ he says उले भन्छ I only got good grades मैले राम्रो ग्रेड्स प्राप्त गरेँ because I am nice okay must to nice to Mrs. Nila है म मिसेस नीलाको के भतिज हुँ है भतिजी हुँ है रिया डोन्ट वरी है रिया भन्छ यु डोन्ट वरी एभ्रिवन नोज द्याट यु डिजर्भ द ग्रेड यु गेट है तिमीले नि के हो टु बी वर्दी टु अ रिवार्डेड तिमीले जो पाउने छौ रिवार्डेड पुरस्कार है जसमा राम्रो गरेको पुरस्कार तिमीले जो पाउने छौ है है ग्रेट यु ओके रिवार्डेड ओके डिजर्भ भनेको okay knows you deserve the grades you get everyone knows that Mrs. Nila grades purely Jit always tries to make trouble Jit सधैँ आफ्नो समस्यामा परेको छ come play kickball come play kickball with us and you will feel better ल आउनुहोस् you kick the ball and you can be you feel better है आएपछि खेलेपछि सब कुराहरू सही हुन्छ रिया रियली डिडन्ट वान्ट टु प्ले किकबल तर रिया चाहिँ वास्तवमा नि किकबल खेल्न मन पराउँदिनन् बट सी डिडन्ट वान्ट टु स्ट्यान्ड अलोन फिलिङ सरी टु फर हरसेल्फ है त्यो एक्लै पनि उनी उभिन चाहँदैन त्यसलाई उनी एकदम सरी क्षमा माग्छिन् सी लुक अक्रस द प्ले ग्राउन्ड त्यसपछि उनी त्यो खेल मैदान पार गर्छिन् सी स जित हु वाज स्ट्यान्डिङ देयर पोइन्टिङ एट हर एन्ड लाफिङ
है त्यो हेर्छ र जित के गर्छ हाँस्छ सी कुडन्ट हियर वाट यु वाज सेइङ बट सी न्यू द्याट ही वाज टकिङ अबाउट हर है उनलाई थाहा भएन के गरेको छ तर उनलाई निश्चित भयो कि उनको बारेमा कुरा गरेको छ है हो अब यसबाट हामी के बुझ्छौँ भने कसैको बारेमा है अरू साथीहरूसँग नराम्रो कुरा गर्नु हुँदैन त्यो पनि एक प्रकारको के हो बुलिङ हो है सुसन नोटिस इट टु सुसनले त्यो नोटिस पायो सी ग्र्याब रियाज आर्म एन्ड ड्र्याग हर अक्रस द एड है करप्प समाएर उनले घिसा देखाउँदै अक्रस द एड भनेको त्यो आँगन भन्छ त्यो प्ले मैदान हो त्यतातिर लागि राइट थ्रु द गेम अफ ओके डज डियुडिजी डज है डज बल एन्ड सम गर्ल्स प्लेइङ जम्प रोप कोही डज बल खेलेको छ बल खेलेको छ कोही के खेलेको छ भन्नुहुन्छ नि जम्पिङ रोप जम्प रोप खेलेको छ ओके दे प्ले द डिफ्रेन्ट टाइप्स अफ गेम इन द लिजर टाइम ओके इन द टिफिन टाइम्स है टिफिन खाइसकेपछि यिनीहरू जुन लिजर टाइम हुन्छ त्यस बेला खेलेका छन् वेन सुसन एन्ड रिया अप्रोच जित है जब रिया र सुसनले कसलाई अप्रोच जित है अप्रोच मिनिङ कम नियर जित नजिक जान्छन् हि सेड लाउडली लुक हु इट इज है उसले जोडसँग भन्छ ऊ को हो त लिटल मिस पर्फेक्ट ओके लिटल मिस पर्फेक्ट ओके द रेस्ट अफ द क्लास स्टप एन्ड लुक एट वाट वाज ह्यापनिङ है सबै क्लासहरू बाँकी भएको क्लासहरू पनि सुरु हुन्छ अब के गरौँ त है जब टाइम सिद्धेपछि वाट ह्यापनिङ ओके अल अफ यु सुड टर्न द ब्याक पेज नम्बर ओके पेज नम्बर 32 रिया फेल्ड हर फेस गेटिङ रेड रियाको चाहिँ एकदम फेस के हुन्छ रातो बन्छ एन्ड सी स्टार्टेड टु स्वेट र उनले पसिना स्वेट भने पसिना बिस्तारै बगाउँछिन् सी न्यू द्याट सी ह्याड टु स्ट्यान्ड अप फर हर सेल्फ एन्ड इट ह्याड टु बी नाउ है ओके सी न्यू द्याट उनलाई थाहा छ कि सी ह्याड टु स्ट्यान्ड अप ऊ उभिन्छ फर हर सेल्फ उसको लागि एन्ड इट ह्याड टु बी नाउ उसको लागि हुन्छ सुसान स्टार्टेड टु टक रिया स्टप हर है जब सुसनले कुरा गर्छ रिया चाहिँ स्टप हुन्छ जित यु ह्याड बेटर ओके यु ह्याड बेटर सुसन स्टार्टेड टु से है सुसनले ओके स्टार्टेड टु से केही भन्न गयो भन्दैछ ओके नो द्याट्स ओके सुसन आई विल ह्यान्डल दिस माइ सेल्फ ओके दिस इज द ह्यान्डल मिन टेक केयर अफ है ह्यान्डल मिन टेक केयर अफ उसले मेरो टेक केयर गरेको छ रिया सेट है म आफ्नो टेक केयर म आफै गर्छु रिया सेट जित आई डोन्ट केयर वाट यु से है उसले के भन्छ मलाई म त्यस्तो केयर गर्दैन आई नो द्याट आई डिड वेल अन द टेस्ट टेस्ट बिकज आई स्टडिड हार्ड है आई नो द्याट आई डिड वेल अन टेस्ट है मैले इक्जाम राम्रो गर्नेछु टेस्ट बिकज आई स्टडिड हार्ड किनभने म राम्रो पढेको छु त है आई स्टडी हार्ड मैले राम्रो पढेको थिएँ आई एम नट असेम अफ बिङ स्मार्ट एन्ड गेटिङ ओके है मेबी इफ यु गट मोर as you wouldn't be so mean to everyone. Go ahead and make fun to me if you want. I know the truth. She's एडिट उनले जोडी कि ल मेरो बारेमा गएर केही भन्नुहोस् के अब हावामा उडाउनुहोस् अथवा के फन है कहिले हुन्छ नि हाँसो ठट्टामा जिस्काउने साथीभाइलाई हो त्यो पनि दिस इज अ काइन्ड अफ बुलिङ है मेनली दिस टाइप्स अफ बुलिङ क्यान बी इन स्कुल यो बुलिङ भन्ने स्कुलमा हुन्छ है स्कुल बुलिङ पर्फेक्ट हुन्छ जहाँसुकै हुन्छ हो अब हामी यसको लागि आजदेखि वी सुड रिमुभ दिस टाइप्स अफ बुलिङ इन स्कुल एज वेल एज एट होम है कसैलाई त्यस्तो जिस्काउने चलाउने फन है हाँसो ठाप्टामा उडाउने त्यस्तो गर्नु हुँदैन as 20 pairs of eyes look at Riya and Jit. It was Jit's turn to get red and sweaty. फेरि जितको पाला रातो हुने र पसिना भएको कसैले जिस्काउँछ चलाउँछ नि मान्छेहरु लाजले रातो हुन्छ पसिना बग्छ जित had bullied mean to hurt weaker people to hurt or weaker people many kids in Mrs. Nila class for one reasons or another है मिसेस नीलाको क्लासमा कुनै कारण अथवा कारणले सबै किड्सहरु है पनि हर्ट हुन्छ है उनलाई पनि समस्यामा परे जस्तो अथवा उनलाई लाज जस्तो फिलिङ हुन्छ
रिजन अर एनदर कुनै कारण अथवा कुनै ओके कारणबाट त्यस्तो हुन्छ मस्किट्स वेयर अफ्रेड अफ क्रसिङ है मस्किट्स वेयर अफ्रेड अफ क्रसिङ हिम है सबै डरले त्यो क्रस गर्न जान्छन् सो दे वेन्ट अलङ विथ वाट एभर ही सेड बिकज दे फियर दे वुड बी हिज नेक्स्ट भिक्टिम है उनलाई डर लाग्छ अब अर्को भिक्टिम भनेको यो हुनसक्छ है हिज नेक्स्ट भिक्टिम दे लुक एट इच जित फाइनली ब्रोक द साइलेन्ट है बिस्तारै बिस्तारै हाँस्छ भनेपछि अब भिक्टिम भनेको हाम्रो शिकार भन्नु भनिन्छ तर त्यो भनेको भोइलेन्समा ओके प्रयोग गरिन्छ अब अर्कोमा यिनी पनि भिक्टिम हुन्छन् जिस्काउने चलाउने है फन ठट्टा गर्ने चाहिने नचाहिने ओके कुराहरू गरिदिने अनि यो चाहिँ प्रवृत्ति हामीले देख्छौँ वाट एभर रिया आई वाज जस्ट सेङ स्टप है प्राउडली सो यर एक्टिभिटी स्टप मिन प्राउडली सो यर एक्टिभिटी आई वाज जस्ट सेङ स्टप है उनको एकदम प्राउड तरिकाले उनको एक्टिभिटी देखिन्छ हि लुक अराउन्ड है उनी जहाँसुकै अराउन्ड वरिपरि लाग्छन् एन्ड हि न्यू द्याट एभ्री वान वाज स्टारिङ एट हिम है सबैजनाले ओके स्टारिङ एट हिम उसलाई हेरिरहेको हुन्छन् दिस वाज द फर्स्ट टाइम द्याट एनी वान ह्याड स्टुड अप टु हिम है दिस वाज द फर्स्ट टाइम त्यो पहिलोचोटि हो द्याट एनी वान ह्याड स्टुड अप टु हिम है यस्तो उभिनु उनको ओके सबैजनाहरू उनको पछाडि उभिएका छन् हि डिडन्ट क्वाइट नो वाट टु डु अब के हुन्छ त्यसको उसलाई थाहा थिएन नो है फाइनली रियल लुक एट अल द क्लासमेट रियाले सबै ओके आफ्नो क्लास साथीहरूलाई हेर्छन् सी न्यू सी ह्याड टु गिभ जित एक्ज्याक्टली वाट हि ओके डिजर्भ है उनलाई थाहा थियो कि वाट हि डिजर्भ ओके वाट इज द मिनिङ अफ deserve. Deserve means, I have already told you, okay, to be worthy or rewarded. है त्यो योग्य जुन पुरस्कार लिनुको रिवार्डेड ओके रिवार्डेड लिनुको लागि योग्य छ वाट हि डिजर्भ सी स्टक हर ह्यान्ड आउट फर हिम टु सेक जित वाज सो सरप्राइज द्याट हि डिडन्ट रियाक्ट है एट फर्स्ट र उनले कुनै पनि ओके जित सरप्राइज भयो कि हि डिडन्ट रियाक्ट एट फर्स्ट उसले कुनै पनि रियाक्ट गरेन देन हि पुट आउट हिज ह्यान्ड एन्ड सोक हर्स है जस्ट अज हि डिड द बेल ऱ्याङ एन्ड द ओके रिसेस वाज अब है यो हुँदाहुँदै घन्टी बज्छ र त्यो रिसेस भनेको जो त्यो रिजल्ट टाइम के हुन्छ भने रिसर्च वाज ओभर यो सिद्धिन्छ ओके फ्रम दिस लेसन वी नो द्याट वी डोन्ट डु द बुलिङ अल्सो है दिस इज अ काइन्ड अफ सोसल प्रब्लम है यो पनि एक प्रकारको सोसल प्रब्लम हो है कसैलाई निक्नेम राख्ने कसैलाई जिस्काउने कसैलाई चलाउने कसैलाई चाहिँ ओके हच्चाउने ओके जुन हामी गर्छौँ ओके पुल पुस ओके टच ओके वी डोन्ट टच द गर्ल्स अल्सो है साना नानीहरूलाई टच गर्ने जिस्काउने अथवा आफू सम्मानकोलाई टच गर्ने हो यो गरिन्छ भने यो केमा पर्छ नि बुलिङमा पर्छ मेनली दिस टाइप्स अफ एक्टिभिटी वी क्यान बी इन्भल्भ इन द स्कुल यो प्रायः हामीले जुनसुकै स्कुलमा देखिन्छ यो ओके यो हुनसक्छ टिचरबाट पनि ओके स्टुडेन्ट बुलिङमा हुनसक्छ ओके यदि त्यस्तो छ भने ओके आई वुड लाइक टु रिक्वेस्ट टु अल द टिचर्स एज वेल एज माई स्टुडेन्ट्स डोन्ट डु द्याट टाइप्स अफ एक्टिभिटिज इन स्कुल ओके है यस्ता क्रियाकलापहरू हामीले गर्न हुँदैन कसैलाई पनि अपमानित शब्द बोल्नु हुँदैन ओके वी डोन्ट डु द डिस्क्रिमिनेसन अफ द पिपुल ओके डिस्क्रिमिनेसन अफ द फ्रेन्ड है कसैलाई पनि डिस्क्रिमिनेसन गर्नु हुँदैन वी आर इक्वल है त्यो हुनसक्छ कुनै जातको नाममा होला हुनसक्छ कुनै कास्टको नाममा होला हुनसक्छ कुनै धर्मको नाममा होला अथवा अन्य कुरामा होला ओके वी डोन्ट डु दिस टाइप्स अफ एक्टिभिटी इन द स्कुल एज वेल एज एभ्री प्लेस वेयर आर यु जहाँ हामी छौँ त्यसमा त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हामीले यो लेसनमा पाउन सक्छौँ है यो लेसनमा रियाको ओके जुन वाट सुड रिया डु भन्नेबाट हामीले लिन सक्छौँ अब ओके आई होप ओके माई स्टुडेन्ट प्लिज डोन्ट डु दिस टाइप्स अफ एक्टिभिटिज इन स्कुल है यसमा इन्भल्भ नहुनु होला है कसैले त्यस्तो चाहिँ हेबिट छ भने फ्रम टुडे वी क्यान लिभ इट है हामीले छोड्नुपर्ने हुन्छ राम्रा कुराहरू ऐला ज्ञान गर्ने लिने र नराम्रो कुराहरू छोड्नुपर्ने हुन्छ द्याट इज द एजुकेसन त्यही नै शिक्षा हो ओके आई लभ यु टर्न द पेज नम्बर 33 अब हेर्नुहोस् हामी 33 मा भोक्याबुलरी पढ्छौँ ओके म्याथ द मिनिङ्स अफ द फलोइङ वर्ड्स
है यो फलोइङ वर्ड्सको हामीले मिनिङ र वर्डलाई हामीले के गर्नु हुन्छ भने म्याच गर्ने हो है म्याच गर्ने हो फर्स्ट अफ अल लुक दियो द वर्ड्स दियो एज वेल एज मिनिङ दियो ओके पेट the paid the correct meaning is a person treated with special favor liking this is paid right what is meaning paid a person treated with special favor liking है जो कुनै मान्छेले स्पेशल रूपमा फेभर मन पराउँछ अथवा लाइक गर्छ त्यसलाई हामीले पेड भनिन्छ है भन्नु है स्प्रेड to put something in a large area to extend okay rumor okay rumor means false stories deserve to be worthy of reward grab okay grab catch approach to go near somebody walk up to someone okay handle take care of bully a person who frightens others to frighten this is called bully a person who frightens others to frighten कुनै अरू मान्छे देख्दा तर्सन्छ डराउँछ अब केही भन्छ भन्ने त्यो के बुलिङ हो दिस इज अ काइन्ड अफ सोसल प्रब्लम है यु सुड रिड इन सोसल स्टडी अल्सो यो भनेको तपाईँले सोसल स्टडी पनि पढ्नुहुन्छ ओके नम्बर 2 एक्सपान्डिङ भोकाबुलरी सी had to stand up for herself she had to defend herself it means right to defend herself number b someone had stood up to him someone had challenged him stood up to him it means challenged him okay number c she stuck her hand out she extended her hand okay stuck means extended her hand number d he put out his hand and shook her okay the meaning is he extended his hand okay expressions such as stand okay look down expressions such as stand up for oneself stuck out and put out are special combination of words these are called phrasal verbs or idioms mana bhanincha phrasal verb or idioms mana bhanincha that consist of a verb and other elements such as an adverb or okay partial okay partial okay later I will teach you about this okay today only this है यसको बारेमा पछि फेरि अर्को एक्सरसाइज हामी गर्छौं अन्य एक्सरसाइज हामीले पछि गर्छौं okay thank you class 4 later I will teach you the next exercise okay bye